नमस्कार। एबिसी जेको नयाँ श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। म मेनुका श्रेष्ठ। यति बेला प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र सभामुख अग्निप्रसाद सापकोटा बीचको शक्ति टकरावको केन्द्र संसद बनेको छ। अझ भनौँ संसद दलहरूको इगोको शिकार बनिरहेको छ। करिब करिब 2 वर्षदेखि यिनै दलहरूको सत्ता र स्वार्थको केन्द्रमा संसद फसेको छ र संसदले जनजीविकाका विषयमा कुनै महत्त्वपूर्ण काम कारबाही र निचोड दिन सकिरहेको छैन। आखिर कहिलेसम्म सत्ता र स्वार्थको खेलमा संसदलाई बन्धक बनाइन्छ? संसदको निकास अब कसरी? यसमा सभामुखको भूमिका के? आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। प्रतिनिधि सभा दलहरूको स्वार्थ केन्द्र बन्दा यति बेला मुठभेडको अवस्थाबाट गुज्रिरहेको छ। दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनकै लागि साउन 32मा संसद अधिवेशन अन्त्य गरी भदौ 23मा पुनः सुचारू भएको यो थलो दलहरूको इगो र दुश्मनीको शिकार बनेको छ। भदौमा 9 अधिवेशन प्रारम्भ भए संसदका 4वटा बैठक बसेका छन्। यो बैठकमा जनजीविकाका विषयवस्तुको निकास दिनु त परको कुरा, पछिल्ला दिन जे जस्ता दृश्यहरू देखिएका छन् त्यो पक्कै सामान्य लाग्दैनन्। मर्यादा पालकको बुई चढ्नेदेखि टोक्ने र चिथर्नेसम्मको हरकत दलहरूले देखाइरहेका छन्। सभामुख र एमालेको स्वार्थले संसदले कहिलेसम्म यस्तो नियति भोग्नुपर्ने हो कुनै अत्तोपत्तो देखिँदैन। मूलत सभामुख र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बीच विवाद चुलिँदै गएपछि यो अवस्था सृजना भएको हो। भदौ 1 गते सरकारले एमाले विभाजनको उद्देश्य राखेर दल विभाजन सम्बन्धी अध्यादेश ल्याएपछि एमाले माधव कुमार नेपाल सहितका 14 सांसदलाई कारबाही गर्न सभामुख अग्निप्रसाद सापकोटालाई सिफारिस गरेको थियो। तर एमालेको चाहना अनुसार सभामुखले कारबाही नगरेपछि एमाले अध्यक्ष केपी शर्मा ओली उनीप्रति रुष्ट बनेर र हालका सभामुखकी सदन भन्ने अवस्थामा पुगेका छन्। ओलीका अनुसार अब सदन चल्न कि एमालेको सिफारिसमा परेका 14 सांसदलाई कारबाही गर्नुपर्नेछ कि सभामुखले मार्ग प्रशस्त गर्नुपर्नेछ। अर्थात् आफ्नो माग अनुसार नचले सभामुखले राजीनामा दिनुपर्ने एमाले अध्यक्ष ओलीको भनाइ छ। उनीले सभामुख निष्पक्ष नभएर पक्षपाती बनेको र यस्तो सभामुखलाई सभामुख बानेर जान नसकिने बताउँदै आएका छन्। हाम्रो पार्टी फुटाउनका लागि 12 बजे राति चलिरहेको अधिवेशन बन्द गरियो। अधिवेशन चलेका बेला अध्यादेश ल्याउन पाइँदैन। त्यसकारण 12 बजे राति अधिवेशन बन्द गरेर बिहानै अध्यादेश सुरु। अर्थात् यो एकदम पूर्व नियोजित षड्यन्त्र हो। संसद नचलिरहेका बेला होइन, अध्यादेश ल्याउनका लागि संसद बन्द गरियो। अध्यादेश ल्याउनका लागि संसद बन्द गर्न पाइँदैन। त्यो जाली झेली कुरा हो, त्यो असंसदीय कुरा हो, त्यो असंवैधानिक कुरा हो, त्यो गैर कानुनी कुरा हो, त्यो अलोकतान्त्रिक कुरा हो। एमाले फुटाउने उद्देश्यका साथ त्यो अलोकतान्त्रिक, असंवैधानिक, दलीय व्यवस्था विरुद्धको क्रियाकलाप एमाले फुटाउने गलत मनसाय, अपराधिक मनसायका साथ गरियो। यो ल्याएको माधव नेपाललाई साथ दिन हो, एमाले विभाजन गर्न हो, एमाले फुटाई छोड्ने माधव नेपालको उद्देश्यलाई साथ दिनका लागि यो काम गरेको। त्यसका विरुद्ध यस काममा सभामुख संलग्न भएको हुनाले, सभामुख षड्यन्त्रको अंग भएको हुनाले, षड्यन्त्रमा सभामुख सामेल भएको हुनाले, षड्यन्त्रकारीको मतियार र आफै समेत षड्यन्त्र गरेको हुनाले र गैर सांसदहरू, हामीले साउन 25 गते निकालिसकेका मान्छेहरूलाई सांसद भनेर सभामा राखेको हुनाले हामी अहिले संसदको बैठक, प्रतिनिधि सभाको बैठक अवरुद्ध गरिरहेका छौँ। सभामुखले निष्पक्षता अपनाउन नसकेपछि, पार्टी कार्यकर्ताको रूपमा काम गरेपछि, कार्यकर्ताको रूपमा काम गरेको मात्रै होइन, प्रमुख प्रतिपक्ष पार्टीको, देशको सबभन्दा ठूलो पार्टीको विरुद्ध षड्यन्त्र गरेको हुनाले हामीले उनलाई सभामुख मानिरहन सक्ने स्थिति भएन।
सभामुख अग्निप्रसाद सापकोटा र प्रतिपक्षी दलका नेता केपी शर्मा ओली बीचको तिक्ततापूर्ण सम्बन्धको असर संसदले झेलिरहनु परेको छ। संसदमा आज भने केही फरक दृश्य देखियो। सामान्यतया कुनै दलले अवरोध सिर्जना गरेपछि सभामुखले बस्न अनुरोध गर्ने र मिलाएर लैजाने परिपाटी छ। तर आज भने सभामुख सापकोटाले विरोध जनाउने दललाई बेवास्ता गरेरै संसद अघि बढाए, सिधै बैठक सञ्चालन गरे र विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव पारित भयो। तर संशोधनसहित बजेट पारित नगरी बैठक असोज 4 गतेसम्मका लागि स्थगित पनि गरियो। मान्य सदस्यहरू, अब म शोक प्रस्ताव राख्न जाँदैछु। मान्य सदस्यहरू, अब म पूर्व राष्ट्रिय सभा सदस्य रुक्म शमशेर जबरा एवं संविधान सभा सदस्य मानबहादुर महतोको निधन भएकोमा निम्नलिखित शोक प्रस्तावहरू प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2078 साल असोज 4 गते सोमबार बिहानको 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। यति बेला प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अध्यादेश ल्याएर आफ्नो पार्टी फुटाएको भन्दै सरकार विरुद्ध र आफूले कारबाही गरेका 14 सांसदलाई पदमुक्त नगरेको भन्दै सभामुख विरुद्ध खनिँदै आएको छ। गैर सांसदलाई सदनमा निषेध नगरेको भन्दै सभामुख सापकोटाप्रतिको रोष सदनमा प्रकट गरिरहेको एमाले संसदीय गतिविधि नै ठप्प तुल्याउने चेष्टा गरिरहेको छ। एमाले सांसदहरूले सभामुख विरुद्ध नाराबाजी गर्दै सभाको काम कारबाहीलाई प्रभावित तुल्याइरहेका छन्। त्यसो त संसदको बैठकमा के ल्याइन्छ, कसरी अगाडि बढाइन्छ प्रतिपक्षलाई थाहै हुँदैन। हुन त प्रतिपक्ष विरोधमा उभिएका कारणले केही रोकिएको छैन, जुन कुरा प्रतिपक्षका नेताहरूको चित्त दुखाइको विषय बनेको छ। सत्तापक्षले ढङ्ग नपुर्याएको र भेदभावको स्थितिले यो अवस्था सिर्जना भएको छ, जुन प्रमुख प्रतिपक्षीमा रहेका नेताहरूले सभामुख सामु भेदभावको स्थिति कहिलेसम्म सहने भन्दै प्रश्न पनि गरिरहेका छन्। त्यसो त संसदलाई बन्धक बनाएर सभामुख बस्न नहुने जानकारहरू बताउँछन्। यदि यसो भएको खण्डमा सभामुखको असक्षमता हुने उनीहरूको भनाइ छ। यस्तो अवस्थामा सत्तापक्ष वा प्रतिपक्ष बीच मिलनको बिन्दु पहिल्यै सहज तरिकाले संसद चलाउन सकिन्छ। यसका लागि प्रधानमन्त्री वा सत्ता घटकले भूमिका खेल्न आवश्यक देखिन्छ। तर प्रधानमन्त्री नै संसद चल्ने नचल्ने विषयमा अलमलमा छन्। एक हिसाबले प्रतिपक्षकै कब्जामा संसद परेपछि प्रधानमन्त्रीले अब संसद चलाउन ओली तयार हुनुपर्ने बताउँछन्। आइतबारको संसद बैठकबाट निस्किँदै गर्दा प्रधानमन्त्री शेरबहादुर देउवाले संसद चलाउन एमाले अध्यक्ष ओलीलाई सोध्नुपर्ने जवाफ दिएका थिए। प्रधानमन्त्रीज्यू, यसरी नै संसद कति दिन चलाउनुहुन्छ? हुन त यो समयमा सभामुखको भूमिका महत्त्वपूर्ण हुन्छ। दलहरूलाई कसरी मिलाएर लैजाने भन्ने विषय र सदनलाई कसरी अगाडि बढाउने सभामुखमै निहित रहन्छ। पटक पटक संसद अवरोध भएपछि सभामुखले हिजो मात्रै सर्वदलीय बैठक नै बोलाए। तर सभामुखले बोलाएको सर्वदलीय बैठकमा नेकपा एमाले उपस्थित भएनन्। यसलाई कतिपयले एमालेभित्र राजनीतिक संस्कृति नभएको अर्थमा बुझिरहेका छन्। उसको इगो हावी हुँदै गइरहेको विश्लेषण समेत भइरहेका छन्। संसद अवरोधलाई निकास दिनका लागि बोलाइएको भए पनि बैठकमा संसदमा विरोध जनाउँदै आएको प्रतिपक्ष नेकपा एमाले नै सामेल नभएपछि प्रश्न गर्ने ठाउँ जन्मिएको हो। तैपनि प्रतिपक्षलाई संवादमा ल्याएर पुनः सर्वदलीय बैठक बोलाउन दलका नेताहरूले सभामुखलाई सुझाव दिए। सभामुख सापकोटाले भने एमालेलाई बैठकमा बोलाउन भरपूर प्रयास गरेको भए पनि असफल भएको जवाफ दिएका छन्। होइन, केही निष्ठोरमा पुगेको छैन। अब उहाँ प्रमुख विपक्षी दलको बिचको कुरा हो, त्यसै कारण सभामुखजीले
प्रयास गर्दै रहनुपर्छ। मैले भनिसकिने कुनै निष्कर्ष बिहान भयो त हामीले पनि मैले त त्यही भने उहाँको उपस्थिति बिना यो बैठकले कुनै परिणाम ल्याउने छैन। मैले भने कि यो त पहिलाचोटि होइन, योभन्दा अगाडि 59 दिनसम्म पनि संसदको बैठक अवरुद्ध भएको थियो। अहिले त भर्खर 2-3 दिन भएको छ। त्यो कुराकानी छलफल गर्नु अनि त्यही हो, उहाँले प्रयास गर्दै रहनुहुन्छ, त्यति भएको छ। सभामुखले भन्नुभयो कि म प्रयास गर्दै थिएँ र फेरि पनि म प्रयास गरिरहन्छु। हाम्रो त निर्वाचन आयोगले नै भनिदिएको थियो नि, अर्को पार्टी खोल्न पाउने। सत्ता पक्षले ढङ्ग नपुर्याएकै कारण प्रतिपक्षी आज यो अवस्थामा पुगेको उनीहरूले बताउँदै आएका छन्। अबको पालोमा यो जवाफ। यो सत्ता पक्षको ढङ्ग नपुग्नुको कारणले हामी यो स्थितिमा पुगेका छौँ। हामीले भनिरहेका छौँ प्रतिपक्षलाई राज्यको अभिन्न अङ्ग मानेर अगाडि बढ्नुहोस्। हामीले निरन्तर भनेका छौँ। प्रधानमन्त्री शेरबहादुर देउपाज्यूलाई बधाई दिँदा यो कुरा मैले दोहोऱ्याएको छु। हामीले जोड दिएरै भनेका छौँ प्रतिपक्ष भनेको अभिन्न अङ्ग हो, हामी जिम्मेवार प्रतिपक्षको रूपमा काम गर्छौँ, यो पनि भनेका छौँ। तर देखिराख्नु भएको छ के भइरहेको छ। संसद खुलाउन तपाईँहरू पनि भूमिका नखेल्ने, हिजोको बैठकमा पनि तपाईँहरू आउनु भएन। सभामुखलाई नै नस्वीकारिकन समाधान त होला त? सभामुखज्यूले यस बिचमा उहाँबाट जे भयो जानेर नजानेर म अहिले धेरै त्यसमा जान चाहन्न। तर देशको प्रमुख प्रतिपक्षलाई एउटा कुरा परेको छ, त्यो के हो त भन्दा हामीसँग भेदभाव गरियो। त्यही कुरा गर्दा जसपाको सरिता गिरिजीको हकमा सूचना सुनाइयो, नेकपा माओवादी केन्द्रको टोबहादुर रायमाझीहरूको हकमा सूचना सुनाइयो। राष्ट्रिय निकासको बाटो भनेकै छलफल र संवाद हो। संसद अवरुद्ध गर्ने तर छलफलमा सहभागी नहुनु आफैमा दुःखद हो। विश्लेषकहरू भने दलहरू बीचको मनमुटावको शिकार संसद बन्नु नै अहिलेको अवस्था निम्तिनुको रूपमा उनीहरूले बुझिरहेका छन्। हुन त सभामुख आफैमा एउटा निष्पक्ष भूमिका भएकाले उनी विरुद्ध प्रश्न उठाउनु नै जायज हुँदैन, तर सभामुखले नै त्यो वातावरण सिर्जना गरिदिएका छन्। विगतका अभ्यासलाई हेर्दा माओवादी केन्द्रबाट एमालेमा गएका 4 सांसदको पद सभामुखले 24 घण्टै नबित्दै खारेज गरिदिए। तर एमालेले कारबाही गरेका 14 सांसदलाई कारबाही गर्न कुनै तत्परता नै देखाएनन्, बरु 13 दिनपछि निर्णय गर्दै कारबाही गर्न नसकिने जवाफ दिए। यसै कारण सभामुखले एमाले विभाजनको षड्यन्त्रमा भूमिका खेलेको एमालेले आरोप लगाउँदै आएको छ। यसले पार्टीको आत्मनिष्ठ निर्णयमा सभामुख बाधक बनेको र स्वार्थ केन्द्रित बन्दै हिँडेको देखिन्छ, जुन जानकारहरूले नै बताइरहेका छन्। पार्टीगत हिसाबले सभामुखले दलहरूलाई हेर्न नहुने पूर्व सभामुखहरू बताउँछन्। उनीहरूका अनुसार सभामुख पनि कुनै पार्टी वा व्यक्तिको स्वार्थ अनुसार चल्न नहुने उनीहरूको बुझाइ छ। संसद पेलेर नभई सबैको सहमतिमा चल्नुपर्ने भएकाले सभामुखको क्रियाकलापले पनि राम्रो सन्देश नदिएको उनीहरूको भनाइ छ। त्यो चाहिँ जायज भन्नलाई पनि के छ भने एउटा उसको सांस्कृतिक व्यवहार हुनुपर्छ। सांस्कृतिक व्यवहार भनेको राजनीतिक संस्कृति देखाउनुपर्छ। जस्तो हिजो सर्वदलीय बैठक सभामुखले जुन बोलाउनु भयो त्यो गर्नुपर्ने कुरा थियो। पूर्ण सदनमा यी कुराहरू छिनोफानो हुँदैनन्। कसले गैर जिम्मेदार काम गर्यो, कुन ठिक कुन बेठिक भन्ने कुरा त्यो अनौपचारिक बैठकहरूमा हुन्छ, पूर्ण संसदभन्दा बाहिरको बैठकहरूमा हुन्छ, कार्यव्यवस्था समितिहरूमा हुन्छ, अथवा व्हिपहरूको बिचमा हुन्छ, नेताहरूको बिचमा हुन्छ। त्यस कारण त्यो सभामुखजीले ठिकै गर्नुभएको थियो, ढिलो गर्नुभयो तर ठिकै गर्नुभएको थियो। हिजो सर्वदलीय बैठक बोलाउनु भयो तर एमाले नै सहभागी भएन। जुन पक्ष हो जोसँगको विवाद वा अवरोध चाहिँ एउटा निर्केलमा पुर्याउनलाई सभा बोलाइएको थियो नि, त्यो सभामै आएन। त्यस कारण त्यो राजनीतिक संस्कृति देखिएन। तर 4 जना जुन सभामुखजीले गर्नुभयो त्यो खारेज त्यो गलत थियो। किनभने त्यो माओवादी केन्द्र लेख्ने बित्तिकै उहाँले गरिदिनु भयो, त्यो सभामुखको लागि सुहाउँदैन।
यदि गर्नु नै पर्ने छ अन्त्यमा भने भनौँ न पार्टीको पत्रको पनि कहीँ सम्मान राख्नुपर्छ भने ठुल्ठुला सभा गरेर कानुनविदहरूसँग सल्लाह गरेर अथवा राय लिएर कहीँ अब यो गर्न पर्ने नै हो भने जस्तो गरेर गरे हुन्थ्यो, जस्तो कि त्यसो गर्नु भएन। त्यस कारण के हुन्छ भने हामी न्यायमा के भन्छौँ भने गर्ने मात्रै होइन, न्यायमा पुगोस् भनेर त्यसको तयारी एउटा मानसिकताको चाहिँ नि पनि त्यो पृष्ठभूमिमा गर्नुपर्छ भने जस्तै त्यो गर्दै गर्नु भएन। आफ्नो पार्टीको पत्र आयो उहाँले ठोक्दियो भनिदिनु भयो, 4 जनाको चाहिँ खारिज गरिदिनु भयो होइन। हो त्यहाँ गल्ती छ, त्यसैको रिफ्लेक्सन अहिले सभामुखजी बाती भइरहेछ। तिमी आफ्नो पार्टीले पत्र लेख्दाखेरि चाहिँ नि तुरुन्तै चाहिँ नि सदस्यता खारिज गर्ने, अहिले हामीले लेख्दा किन गर्दैनौ भन्ने कुरा चाहिँ नि फेरि एमालेको अडान त्यसमा अडिरहेछ। आखिरमा यसरी नै कहिलेसम्म संसदलाई अल्झाइराख्ने? नेकपा एमालेको निकासको बाटो यही हो त के यो निर्णय नै सही छ त? यसै विषयमा थप कुराकानी गर्न नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराई यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। विशाल सर, यहाँलाई एबिसी चेकमा स्वागत छ। धन्यवाद। जस्तो तपाईहरुकै कारण संसद अवरुद्ध हुँदै आएको छ, अब संसदलाई निकास कहिले दिनुहुन्छ? हाम्रो कारणले संसद अवरुद्ध भएको भन्ने कुरा नै गलत हो। हामीले संसद अवरुद्ध गर्दै आएका हौं, तर यसको मुख्य कारण भनेको सभामुख अग्नि प्रसाद सापकोटा हुनुहुन्छ। उहाँले नेकपा एमाले माथि जुन प्रकारको विभेद गर्नुभयो, जुन प्रकारको चाहिँ अन्याय गर्नुभयो, जुन प्रकारको पार्टी विभाजनका लागि एउटा चाहिँ मतियार जस्तो भूमिका निर्वाह गरिदिनु भयो, अरू पार्टीका सांसदहरूलाई कारबाही गरेको सूचना 24 घण्टा 30 घण्टामा जारी गर्दा नेकपा एमाले कारबाही गरेका सांसदहरूको हकमा चाहिँ 13 दिनसम्म पनि उहाँले सूचना जारी नगरेर पार्टी विभाजनका लागि जुन किसिमको मलजल गर्नुभयो, त्यो वास्तवमा सभामुखको पद र पदीय मर्यादाका लागि बिल्कुल चाहिँ हुनै नसक्ने व्यवहार हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले त्यो चिज सच्याउनु पर्यो भनेर मागका साथ हामी चाहिँ संसद अवरोध गरिरहेका छौँ र उहाँले जुन दिनसम्म सच्याउनुहुन्न तबसम्म यो जारी रहन्छ। जस्तो सर्वोच्च अदालतमा त यहाँहरूको मुद्दा विचाराधीन अवस्थामा छ, त्यो फैसला आउनुभन्दा अगाडि नै संसद अवरुद्ध गर्न जायज छ त? सर्वोच्च अदालतमा मुद्दा पर्छ भन्ने कुरा त सभामा थाहा थिएन त्यो बेला, किनभने 1 गते भदौ 1 गते हामीले लगेर त्यो निवेदन दर्ता गराएको हो। 2 गते सूचना आउनु पर्थ्यो, अरू सरहको उहाँले हामीलाई व्यवहार गर्नुभएको भए त्यो गर्नु भएन। 3 गते भेटेर हामीले उहाँलाई तुरुन्त यो सूचना प्रकाशित गर्नुहोस् भन्दाखेरि चाहिँ म गर्छु भनेर भन्नुभएको थियो। समूहमै हामी ठुलो ग्रुपमै गएर कुराकानी गरेका थियौँ। यसको मतलब के हो त भन्दाखेरि चाहिँ निर्वाचन आयोगसँग सेटिङमा बसेर निर्वाचन आयोगले विभाजनका लागि चाहिँ मिति तिथि तोकिदिएपछि अनि बल्ल उहाँले चाहिँ त्यो केही गर्नु नपर्ने भन्ने प्रकारको गर्नुभयो। त्यसको मतलब के हो त भन्दाखेरि सभामुखले चाहिँ अब हामीले थाहा पाएर एमाले चाहिँ अदालत गइहाल्छ, त्यसकारण पछि म चाहिँ अदालतमा विचाराधीन मुद्दामा छलफल गर्न मिल्दैन भन्छु भनेर सरी यो गर्नुभएको मलाई जस्तो लाग्दैन। उहाँले एमालेलाई टुक्र्याउने बदनियत राखेर यो गर्नुभएको हुनाले चाहिँ उहाँले अहिले पनि त्यो सच्याउनु पर्छ, त्यो सूचना प्रकाशित गर्नुपर्छ, अनि मात्रै हामी उहाँसँग सकारात्मक हुन्छौँ। जस्तो विशाल सर, 2 चोटि विघटन गरिसकेको सदनले अब निकास दिन सक्दैन भन्ने तपाईहरुको निष्कर्ष हो? होइन, संसद विघटन गरेको भनेको सदाका लागि संसद अन्त्य गरेको होइन। त्यस बेला जनादेश विपरीत नेकपा एमालेका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीका विरुद्धमा जे जसरी संसदलाई सदुपयोग भनौँ या दुरुपयोग गर्न खोजियो र उहाँलाई 74 को जनादेश विपरीत सत्ताच्युत गर्न खोजियो, पार्टी र संसदबाटै चाहिँ उहाँलाई हटाउन खोजियो। त्यति मात्रै नभएर दुराशय के थियो भने अरू कुनै तरिकाले पार्टी र सरकार कब्जा गर्न सकिएन, बलजफ्ती कब्जा गर्नु पर्यो भन्ने मनसायका साथ केही कब्जावादी चिन्तन भएका मान्छेहरू अगाडि आए, जसले गर्दाखेरि आफ्नो प्रतिरक्षाका लागि केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो। त्यो प्रिय कुरा थिएन, राम्रो कुरा त थिएन, तर त्यो बाध्यकारी त्यो बेलाको परिस्थितिको बाध्यात्मक उपज हो एउटा।
त्यस कारणले गर्दा अब त्यसलाई योसँग जोड्न मिल्दैन। त्यो विघटन भनेको 6 महिनाभित्र अर्को ताजा जनादेश सहितको संसदै फेरि गरी गरिएको थियो। यो अहिलेको संविधान अनुसार संसद सदाका लागि अन्त्य हुँदैन, गर्न खोजेको पनि होइन। जस्तो अहिले तपाईँहरू माधव र प्रचण्डहरू चाहिँ आफूहरूसँग छुटिएर गएको रिस तपाईँहरू सदनमा पोख्दै हुनुहुन्छ? बिल्कुलै होइन, हामीलाई कसैप्रति पनि रिस राग छैन, किनभने रिस राग हामीले राख्नु नै छैन। हाम्रा साथमा जनता छन्, जनमत छ, जनबल छ। त्यसैको बलमा नेकपा एमाले फेरि राष्ट्रिय राजनीतिमा एउटा बलियो शक्तिको साथमा चाहिँ उदाउँछ, यो दुनियाँलाई थाहा छ र जनताले त्यो कुरा हेरिरहेका पनि छन्। नेकपा एमालेलाई बलजफ्ती अदालत लगाएर, निर्वाचन आयोग लगाएर, सभामुखलाई प्रयोग गरेर एमालेलाई कमजोर बनाउन सकिन्छ कि भनेर जुन दुष्प्रयास गरिएको थियो त्यो एक किसिमले भन्दा असफल भइ नै सक्यो। अब खालि एउटा जनमतको माध्यमबाट व्यक्त गर्न र त्यसको परिणाम प्राप्त गर्न एउटा चुनाव कुर्नुपर्ने हुन्छ। त्यसकारण कसैसँग हाम्रो रिस राग भन्ने बिल्कुलै कुरा होइन। खालि कुरो के भने कति नैतिकवान भएर राजनीतिमा हामी खडा हुन सक्यौं भन्ने प्रश्न मात्रै हो। नेकपा एमाले मर्यादा कुनै हालतमा पनि उल्लङ्घन गर्न आफ्नो बाटो छोड्दैन। नेकपा एमाले कसैले अनावश्यक रूपमा हेपेको पनि सहन सक्दैन। आफ्नो स्वाभिमान कायम गर्दै आगामी यात्रामा अगाडि बढ्छ, अनवरत अगाडि बढ्छ। अब विशाल सर, मेरो एउटा अन्तिम प्रश्न तपाईलाई, रिसले केही हुँदैन भनेपछि अबको निकास के त सधैँ यसरी चल्छ? सदन सोझो विकल्प छ, सभामुखले अरू सरहको व्यवहार गर्नु पर्यो नेकपा एमालेलाई। उहाँको कुनै अतिरिक्त माया सद्भाव नेकपा एमाले खोजेको बिल्कुलै छैन, त्यो उहाँसँग हामी अपेक्षा पनि गर्दैनौँ। अरू सरह व्यवहार गरेर उहाँले विलम्ब गरे, गल्ती गरे, माफ पाऊँ भन्दै सूचना निकालेर 14 जनालाई हटाएको सूचना प्रकाशित गर्नु पर्यो, या उहाँ त्यो गर्न सक्नु भने उहाँले चाहिँ सभामुखबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्नु पर्यो। हवस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराई। हामीले उहाँसँग संसदमा अबको निकास के त सधैँभरि यसरी नै संसद चल्छ त भनेर प्रश्न गर्यौँ र कुराकानी गर्यौँ। सभामुखले एमालेसँग माफी मागेर भए पनि सदनलाई सञ्चालन गर्नुपर्ने भन्नेसम्मका आवाजहरू यति बेला उठिरहेका छन्, जबकि सत्तापक्षको आठ भरोसामा सभामुख पेलेर संसद चलाउने मुडमा देखिन्छन्। यसले एमाले पनि आफ्नै अडानमा कायम रहने र सभामुख पनि एमालेप्रति लचक बन्ने अवस्था नभएकाले सदनमा थप मुठभेड बढ्दै जाने देखिन्छ, जुन संसदीय व्यवस्थाकै उपहास हो। हवस् त, आजलाई एबिसेक यति नै। हामी अर्को विषयमा नयाँ विषयवस्तुका साथ प्रस्तुत हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।